राजा सब का साझा भन्नी उखान थियो हैन त कुन चाहिँले कहाँ गीत गाए राजतन्त्र के राजतन्त्र को प्रेत जगाउँछु भनेर थोड़ा जोगिन्छ राजतन्त्र को प्रेत बिउतेर आउँछ भाग्नु भो भने बाटा हान्छु लावण्य देश अब त्यो देश को राजा कोही हुन्छ भने हामीलाई थाहा छैन किन बदन्दीमा तर नेपालमा राजतन्त्र कहिले फर्किदैन यसकारण फर्किदैन कि जुन देशमा राजै छैन कुन राजा फर्किन्छ मैले उही बेला भनेको थिएँ लावण्य देशको राजा फर्काउने हो भने माघे संक्रान्ति माघ आउन लाग्यो फर्काए हुन्छ त्यतिखेर स्वस्थानी कथामा लावण्य देशको राजा पढ्न पाइन्छ स्तुतिगान बिहानै बेलुका गरे हुन्छ यहीँ सबका साझा हुनेले त सबैको बलमा हुने होला नि त अब कसैले मानेकै छैन के माने मान न नमाने के अरे मै तेर मेहमान भने जस्तो गरेर हिजो थिएँ हो रगत बगाउने पर्ने गरेका छैन मेरो एउटा सानो चुनौती छ त्यो के हो भने त्यस्तो धेरै विश्वास लागेको छ भने राजतन्त्रवादीहरूलाई वादी त को छ र राजाभन्दा बढी राजतन्त्रवादी भएका छन् आफ्नो पार्टी टिकाउन जनताले अरू भनेर पत्याउँदैनन् त्यो पुरानो नोस्टाल्जियामा रुङ्ने पङ्क्तिलाई पत्याउनको निम्ति त्यो भने दुई तिहाई लैजाऊ न त सक्छौ त यो संविधान त तिन तिहाईभन्दा बढीको आसपास 99% मतदान गरेर जारी भएको संविधान हो के भन्छन् के गरौँ रे जनमत सङ्ग्रह गरौँ उहिले भइसक्यो जनमत सङ्ग्रह कतिचोटि गर्ने रहरले ढाक्रे बनेर पसिना काटेर दोलालघाटबाट 8 घन्टाको बाटो उकालो र ओह्राली गरेर तपाईँ जान तयार हो तपाईँ त्यसरी जान तयार हो भने लावण्य देशको राजा फर्केला यदि तपाईँ त्यहाँ जानुहुन्न भने राजतन्त्र कसले फर्काउँछ तपाईँले फर्काउँछ नागरिकले देश बनाउने कुराको फैसला गर्ने अधिकार थियो थिएन बक्सिस हुन्थ्यो निगाह हुन्थ्यो धनुष्टङ्कार हुनु पर्थ्यो आज निर्धक्कसित आफ्ना कुरा मान्छेले बोल्न पाएका छन् र यो देश बनाउन सकिन्छ भनेर दृढ इच्छा शक्ति बोकेको एउटै पार्टी नेपालमा छ त्यो नेकपा एमाले अनि कतिवटा पार्टी मिलाएको थियो त नाम चल्या त्यति जम्मै मिलाएको थियो जनताले कसलाई रोजा रहेछ जनताले कसलाई रोजा रहेछ यो देश बनाउने गठबन्धन होइन यो देश बिगार्ने गठबन्धन हो गठबन्धन गर्ने सरकार दिनदिनै मुख्यमन्त्री जन्माउने प्रधानमन्त्री पनि काफी जन्माउँछ पालो छ क्यारे होइन अब हल्दिनपछि एउटाले मर्र गर्छ पल्लो कुरा बसेर मेरो पालो आयो भन्छ अनि सत्ता सङ्कट पर्छ हामी त्यसबाट अतालिएका छैनौँ हामीलाई थाहा छ यो देश सम्हाल्ने तागत यो देशका जनतालाई खुसी राख्ने हैसियत र ल्यागत योजना र कार्यक्रम हाम्रो हो हामीसित छ भाग्नु भयो भने बाटा हान्छु अनि आज योगदान कमजोर गर्ने वा मति बिग्रिने भइसकेपछि के हुन्छ भने हिजोको कुरा सम्झेर आज मुर्मुरिन्छ र रन्थनिन्छ बेमौसमी बाजा बजाएछ मान्छेहरू नोस्टाल्जियाले ग्रसित छन् सबैलाई फाङ्लाङ फुङ्लुङ मै पनि नाचिदिन्छु डुबान त मुलुक डुबान भयो युवा यो देशमा बस्ने वातावरण बनाउनु परेको छ हामीले हाम्रो भूमिमा अर्को आउँदा अर्को देशको प्रधानमन्त्री आउँदा न स्वागत न सत्कार न अनुमति के तीर्थयात्री आएको हो त हेरौँला नि त घेराबन्दीका बिचमै 80 सिटको हाराहारीमा गएको के समाप्त भयो एमाले कमजोर छ एमाले कतिवटा बाटा बने कतिवटा पुल बने सम्पूर्ण कम्प्लिट भएनन् होला तर हामीले जहाँ छोडेका थियौँ आज त्यो ठाउँ त्यहाँबाट एक पाइलो अगाडि बढाएको छैन चुच्चे नक्सा कति वर्ष गायब भएर कति वर्षपछि हामीले नक्सा नेपाली जनताको आजको पुस्तकालाई यो पनि नेपाल हो भनेर चिनाएको हक दाबी गरेको काठमाडौँमा पसल व्यवसाय 35%भन्दा बढी सटर बन्द भएका छन् तपाईँले के गर्नुपर्छ भन्ने कुराको बाटो देखाउनुहोस् दृष्टिकोण बनाउनुहोस् अतीतको भूतले सताइएका दुखी आत्माहरूको पार्टी हामी निर्माण गर्न चाहन्नौँ एमाले नै त्यो पार्टी हो जसले हिजो मौका पाउँदा पनि असाध्य राम्रो काम गरेको छ घेराबन्दीकै बिचमा कति भोटले मात्रै पराजित हुनु पर्यो 5 दल मिल्दा जिदारामजी 250 भोट दृष्टिकोण सहितको राजनीतिक स्थिरता र निर्माणको अभियान सञ्चालन गर्ने गठबन्धन होइन यो एउटा प्रदेशमा 17 मन्त्री जन्माउने हिजो त एमालेको सरकार हुँदा बाटाघाटा पुलपुलेसा बनेर सदस्यता पत्र रिन्यु गर्न अर्काको सापट लिएर रिन्यु गर्ने निर्माण व्यवसायीहरू घडेरी र कार किनेर हिँड्ने भएका थिए नि थिएन आज हामी जे गर्दैछौँ आज तपाईँ के गर्दै हुनुहुन्छ आज तपाईँले गरिरहेको काममा केन्द्रीकृत हुनुहोस् नेपाली कङ्ग्रेसले जब बहुदलीय व्यवस्थाको आरम्भमै सत्ता सञ्चालन गर्ने अवसर प्राप्त गर्यो त्यतिखेर उसले सामाजिक न्यायमा आधारित उत्पादन सम्बन्ध र प्रणाली स्थापित गरेन जसका कारणले राष्ट्रिय उद्योग राष्ट्रिय अर्थतन्त्र राष्ट्रिय पुँजी निर्माणको सम्पूर्ण प्रक्रिया
अवरुद्ध हुन पुग्यो। परिणाम स्वरूप हामी विश्व उपभोक्तावादको सबैभन्दा सजिलो मार्केट बन्न पुग्यौँ। 62-63 को जनआन्दोलन र 46 जनआन्दोलनको मात्रै कुरा गर्नुहोस्, अरू लोकतान्त्रिक प्रक्रियाको निम्ति ठिक बाटोबाट वा बेठिक बाटोबाट जताडा भए पनि परिवर्तनको निम्ति सङ्घर्ष गर्नेको लामो सूचीमा म जान चाहन्न। तर साझा र संयुक्त आन्दोलन, हिजो हाम्रा पुर्खाहरूले योभन्दा अप्ठ्यारो सामना गरेका थिए, त्यहाँ र आज हामी यहाँ आइपुग्यौँ, हिजोभन्दा आज प्रगति हो। र आज हामी जे गर्दैछौँ, आज तपाईँ के गर्दै हुनुहुन्छ, आज तपाईँले गरिरहेको काममा केन्द्रीकृत हुनुहोस्। आज तपाईँको दायित्व र तपाईँको जिम्मेवारी पुरा गर्न तपाईँहरू सक्रिय बन्नुहोस्। एक बारको जुनीमा पटक पटक जुनी दान आउँदैन नि। तपाईँ सबभन्दा सक्रिय वर्तमानमा हुनुहोस् र भोलिको निम्ति तपाईँले के गर्नुपर्छ भन्ने कुराको बाटो देखाउनुहोस्, दृष्टिकोण बनाउनुहोस्, भोलिको पुस्तालाई बाटो देखाउनुहोस्, आफ्नो पनि बाँकी जीवनको गतिशीलता र प्रगतिको निम्ति अगाडि बढ्नुहोस्। हिजो भन्यो भने हामी अतीतको भूतले सताइएका दुखी आत्माहरूको पार्टी हामी निर्माण गर्न चाहन्नौँ। भविष्यप्रति आशावादी भएको यो देश बदल्न सकिन्छ र जनताको साथमा, युवाको साथमा, महिलाको साथमा, किसान र मजदुरको साथमा हामीले यो देश बदल्नुपर्छ भन्ने सङ्कल्प लिएर, उद्देश्य बोकेर समाजवाद निर्माण गर्ने दृष्टिकोणसहित अगाडि बढेको पार्टी हुनाले जिन्दगीका उकाली ओह्रालीहरूमा हार र जित हुन्छ। ती हार र जितहरूबाट हामीले शिक्षा लिने हो र भोलिको बाटो तय गर्ने हो, समीक्षा गर्ने हो। तर निराश हुने होइन, कमजोर हुने होइन। म तपाईँहरूलाई बताउन चाहन्छु, एमाले नै त्यो पार्टी हो जसले हिजो मौका पाउँदा पनि असाध्य राम्रो काम गरेको छ। आज पनि एमाले यो देशको एक्लो देशभक्तिको तागत हो, न्याय निरूपणको तागत हो, सही दिशा निर्देश गर्ने राष्ट्रिय तागत र शक्ति हो। र यो देशको समग्र सामग्रिक नेतृत्व गर्ने विकासको, समृद्धिको, न्यायको, समानताको, प्रगतिको र यो देश बनाउन सकिन्छ भनेर दृढ इच्छा शक्ति बोकेको एउटै पार्टी नेपालमा छ, त्यो नेकपा एमाले हो। एउटा पात कुन चाहिँले कहाँ गीत गाए, राजतन्त्र के राजतन्त्रको प्रेत जगाउँछु भनेर थोडा जोगिन्छ राजतन्त्रको प्रेत, बिउतेर आउँछ, आउनेवाला छैन। मान्छे स्वरै कल्पनामा बसेका छन्। म बताउँ, राजाको पिरियडमा तपाईँ हामी यति जम्मा हुन पाइन्थ्यो, कति ठाउँ अनुमति लिनु पर्थ्यो? राजाको सम्पूर्ण सत्ता हुँदा देशमा रामराज्य थियो कि मिडिया सबै बन्द थियो? राजनीतिक गतिविधि सबै सम्पूर्ण सत्ता क्याप्चर गरेर सबै थोक लिन्छु भन्दाखेरि सबै थोक घुमेको होइन, के थियो त? बाटाघाटा यति नै बनाएको थिए, पुल पुलेसा यति थिए, स्कुल कलेज यति थिए, हस्पिटलहरू यति थिए। राजनीतिलाई दिशा दिने ठाउँमा नागरिकको भूमिका सम्पूर्ण वर्गको, सम्पूर्ण समुदायको, आज विभिन्न समुदायहरू छन् नि, समावेशिताको मूलभूत रूपमा समावेशिताको यति शक्तिशाली आधार निर्माण भएको थिएन। नागरिकले देश बनाउने कुराको फैसला गर्ने अधिकार थिएन। बक्सिस हुन्थ्यो, निगाह हुन्थ्यो, धनुष टङ्कार हुनुपर्थ्यो। आज निर्धक्कसित आफ्ना कुरा मान्छेले बोल्न पाएका छन्। यो अवस्था लिएर आउने तागत हो यो, यसका निम्ति अगुवाई गर्ने तागत हो यो, र देशभक्तिको पनि भनौँ। महाकालीमा भारतीय सेना कहिले बसेको? इतिहास उखेल्ने र उत्खनन गर्ने हो भने कुन बेला बसेको? चुच्चे नक्सा कति वर्ष गायब भएर कति वर्षपछि हामीले नक्सा नेपाली जनताको आजको पुस्तकालाई यो पनि नेपाल हो भनेर चिनाएको, हक दाबी गरेको? आज हाम्रो भूमिमा अर्को आउँदा, अर्को देशको प्रधानमन्त्री आउँदा, न स्वागत, न सत्कार, न अनुमति, के तीर्थयात्री आएको हो त? कोही बोलेन, तर नेकपा एमाले बोलिरहेको छ त्यो हाम्रो भूमि हो भनेर। त्यसैले हामीले राष्ट्रिय भावना र जागरणलाई कमजोर हुन दिएका छैनौँ, यो त हामीले गरेकै छौँ। अब घेराबन्दी हेरौँला नि त, घेराबन्दीका बिचमै
80 सिटको हाराहारीमा गएको के समाप्त भयो एमाले कमजोर छ एमाले छैन र फेरि तपाईहरुलाई ऊर्जा मिलोस् यो 80 को घेराबन्दीकै बीच कति भोटले मात्रै पराजित हुनु पर्यो पाँचवटा दल मिल्दा जिदराम जी 250 भोट कति 600 400 थपे भए 100 एलजी दिन्थ्यो हैन यस्तो हुन्छ नि गणित चुनावको त अनि कतिवटा पार्टी मिलाएको थिए त नाम चलाएर दुई जम्मै मिलाएको थिए जनताले कसलाई रोजेको रहेछ जनताले कसलाई रोजेको रहेछ यो देश बनाउने गठबन्धन होइन यो देश बिगार्ने गठबन्धन हो यो दृष्टिकोण सहितको राजनीतिक स्थिरता र निर्माणको अभियान सञ्चालन गर्ने गठबन्धन होइन यो एउटा प्रदेशमा 17 मन्त्री जन्माउने 17 18 प्रदेश प्रदेशमा गठबन्धन गर्ने सरकार दिनदिनै मुख्यमन्त्री जन्माउने प्रधानमन्त्री पनि काफी जन्माउँछ पालो छ क्यारे हैन अब अल्दिनपछि एउटाले मर गर्छ पल्लो कुरा बसेर मेरो पालो आयो भन्छ अनि सत्ता संकट पर्छ अनि मान्छेहरू बरबरा हुन थाल्छन् त्यस्तो स्थिति होइन हामी त्यसबाट अतालिएका छैनौँ हामीलाई थाहा छ यो देश सम्हाल्ने ताकत यो देशका जनतालाई खुसी राख्ने हैसियत र ल्यागत योजना र कार्यक्रम हाम्रो हो हामीसित छ हेर्न सकिन्छ देख्न सकिन्छ तपाईहरुको बाटो अघिल्लो साल नै ठेक्का लगाएको होइन 7 किलोमिटर 7 किलोमिटर कालोपत्रे गर्न अनि आज चाहिँ किन भएन तपाईहरु त निर्माण व्यवसायी पनि कति हुनुहुन्छ नि चौरीको एउटा विशेषता मध्ये निर्माण व्यवसायी पनि विशेषता हो निर्माण व्यवसायी भएका मान्छेले अहिले ब्याज तिर्न सकेका छ हिजो त एमालेको सरकार हुँदा बाटाघाटा पुलपुलेसा बनेर सदस्यता पत्र रिनो गर्न अर्काको सापट लिएर रिनो गर्ने निर्माण व्यवसायीहरू घडेरी र कार किनेर हिँड्ने भएका थिए कि थिएनन् आफैलाई ती फर्केर हेर्नु कतिवटा बाटा बने कतिवटा पुल बने सम्पूर्ण कम्प्लिट भएनन् होला तर हामीले जहाँ छोडेका थियौँ आज त्यो ठाउँ त्यहाँबाट एक पाइलो अगाडि बढेको छैन आज काठमाडौँमा पसल व्यवसाय 35% भन्दा बढी सटर बन्द भएका छन् मान्छेहरू विदेश यहाँको भएभरको बेचेर पनि गएका छन् यो अवस्था कसले सिर्जना गरे त्यो सबैले सिर्जना गरे यसको खास कारण के हो खास कारण त्यो हो कि नेपाली कङ्ग्रेसले जब बहुदलीय व्यवस्थाको आरम्भमै सत्ता सञ्चालन गर्ने अवसर प्राप्त गर्यो त्यतिखेर उसले सामाजिक न्यायमा आधारित उत्पादन सम्बन्ध र प्रणाली स्थापित गरेन जसका कारणले राष्ट्रिय उद्योग राष्ट्रिय अर्थतन्त्र राष्ट्रिय पुँजी निर्माणको सम्पूर्ण प्रक्रिया अवरुद्ध हुन पुग्यो परिणामस्वरूप हामी विश्व उपभोक्तावादको सबैभन्दा सजिलो मार्केट बन्द पुग्यौँ त्यो स्थिति खत्तम गर्नका निम्ति हामीले लिएको सङ्कल्प हो ती चिज हामी पुरा गर्नुपर्छ हामीले देखेका छौँ केही कुराहरू भएका छन् अहिले पनि अब राजा फर्काउने कहाँ फर्किने राजा सबका साझा भन्ने उखान थियो होइन त जुन देशमा राजै छैन कुन राजा फर्किन्छ मैले उही बेला भनेको थिएँ लावण्य देशको राजा फर्काउने हो भने माघे सङ्क्रान्ति माघ आउन लाग्यो फर्काए हुन्छ त्यतिखेर स्वस्थानी कथामा लावण्य देशको राजा पढ्न पाइन्छ स्तुतिगान बिहानै बेलुका गरे हुन्छ यहीँ अमरापुरी कान्तिपुरी नगरी कहाँनिर यो कृष्ण राईजीकै क्षेत्र हो गएर निर्वाचन लडे यतातिर साँखु साँखुतिर कतापट्टि होइन त साँखु एरिया लावण्य देश अब त्यो देशको राजा कोही हुन्छ भने हामीलाई थाहा छैन किंवदन्तीमा तर नेपालमा राजतन्त्र कहिल्यै फर्किँदैन यसकारण फर्किँदैन कि अब तपाईँ पैसा नभए पनि चौरी जानको निम्ति ऋण काट्नुहोस् कि जेसुकै गर्नुहोस् तर तपाईँ यहाँबाट पैदल यात्रा चौरी जानुहुन्न जानुहुन्छ को जानुहुन्छ ल भन्नुहोस् तपाईँ चौरी पैदल यात्रा यहाँबाट जान्छु कुनै विशेष अभियान घोषणा गरेर भन्दा बाहेक रहरले ढाक्रे बनेर पसिना काटेर दोलालघाटबाट 8 घन्टाको बाटो उकालो र ओह्राली गरेर तपाईँ जान तयार हो तपाईँ त्यसरी जान तयार हो भने लावण्य देशको राजा फर्केला यदि तपाईँ त्यहाँ जानुहुन्न भने राजतन्त्र कसले फर्काउँछ तपाईँले फर्काउँछ मैले फर्काउँछ अनि एउटा पार्टीको बुई चढेर सक्छन्
सबका साझा हुनेले त सबैको बलमा हुने होला नि त। अब कसैले मानेकै छैन के माने मान न नमाने के अरे मै तेरा मेहमान भने जस्तो गरेर हिजो थियो। त्यही भएर नोस्टल्जियामा राजतन्त्र पनि राजतन्त्र हिजोको राजतन्त्रका मान्छेहरू पनि लागेका छन्। सिम्पल छ कुरा, हिजो गणतन्त्र स्थापना गर्दा हामीले रगत बगाएका हौँ। काभ्रे जिल्लाकै कुरा गर्दा तपाईँहरूलाई सम्झाउन चाहन्छु, त्यो विभिन्न कालखण्डको छोड्नुहोस्, 62-63 को जनआन्दोलन र 46 सालको जनआन्दोलनको मात्रै कुरा गर्नुहोस्। अरू लोकतान्त्रिक प्रक्रियाको निम्ति ठिक बाटोबाट वा बेठिक बाटोबाट जताडा भए पनि परिवर्तनको निम्ति सङ्घर्ष गर्नेको लामो सूचीमा म जान चाहन्न, तर साझा र संयुक्त आन्दोलन मा पनि मारिनेहरूको सङ्ख्या कति छ? भीमसेन दाहाल कहाँको? पोखरामा मारिने। सगुन ताम्राकार कहाँको? बनेपाको भीमसेन दाहाल। सगुन ताम्राकार पनौतीको मारिया छैनन्। अस्ति फेरि मुकेश कायस्थ त्यसै सन्दर्भमा गोली लगाएर जिउँदो शहीद जस्तै बसेर कैयौँ वर्ष यतिकै बिताएर उहाँको जीवन समाप्त हुन पुग्यो। लोकतन्त्रले रगत बगाउने पर्ने गरेका छैन। मेरो एउटा सानो चुनौती छ, त्यो के हो भने त्यस्तो धेरै विश्वास लागेको छ भने राजतन्त्रवादीहरूलाई, वादी त को छ र राजाभन्दा बढी राजतन्त्रवादी भएका छन् आफ्नो पार्टी टिकाउनु, जनताले अरू भनेर पत्याउँदैनन्। त्यो पुरानो नोस्टाल्जियामा रुङ्ने पङ्क्तिलाई पत्याउनको निम्ति त्यो भन्ने दुई तिहाई लिएर लैजाऊ न त, सक्छौ त। यो संविधान त 3/3 बढीको आसपास 99%ले मतदान गरेर जारी भएको संविधान हो। के भन्छन्, के गरौँ रे? जनमत सङ्ग्रह गरौँ। उहिले भइसक्यो जनमत सङ्ग्रह, कतिचोटि गर्ने?